नमस्कार। सफल कृषि सफल किसान समृद्ध कृषि हाम्रो अभियान कृषि किसान विज्ञसँगै नीति निर्माताहरूसँग समेत छलफल गरिने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। यहाँहरूका समस्या जिज्ञासा गुनासा र अन्य रोगहरूलाई पनि हामी सम्बन्धित विज्ञ सम्बन्धी निकाय मार्फत समाधान खोज्ने प्रयासमा उत्तिकै महत्त्व दिँदै यसै विषयमा चाहिँ प्रतिबद्ध छौँ, कटिबद्ध पनि छौँ अफेयरबाट अन्यहरूबाट पनि। आजको श्रृङ्खलामा हामीले समृद्धका पथहरू खोज्ने क्रममा चाहिँ हाम्रा धेरै चिजहरूको व्यवसायीकरणका कुराहरू र कृषि अन्तर्गतका हरेक विधाहरूलाई हामीले उत्तिकै महत्त्व दिँदै गर्दा कृषि पर्यटन लगायतका विधाहरू, कृषि वन लगायतका विधाहरूमा पनि उत्तिकै महत्त्व दिएर हामी यस्ता विषयमा पनि सम्भाव्यता खोज्ने प्रयास गरेका नै थियौँ। आजको श्रृङ्खलामा हामीले खाइ त राखेका छौँ हरेक चिजहरू, तर हामीले खाइराखेको चिजमा केबाट कति पोषण पाइराखेका छौँ र हामीले सन्तुलित आहार चाहिँ कसरी प्राप्त गर्न सक्छौँ। बजारमा अहिले मिश्रित खालका प्रोडक्टहरू आउने गरेका छन् र यस्ता खालका प्रोडक्टहरूबाट कसरी बच्ने र हामीले खाँदै गर्दा हामी भान्सालाई कसरी सुधार्ने र हाम्रो स्वास्थ्यलाई कसरी सुधार्ने, कतिपय अवस्थामा हामीले जानेर अथवा नजानेर चाहिँ बाध्यताले पनि हाम्रो स्वास्थ्य बिगारि नै रहेका छौँ, यसलाई चाहिँ कसरी सपार्ने भन्ने खालको महत्त्वपूर्ण विषय आजको श्रृङ्खलामा उठाउने प्रयास गरेका छौँ। हुन त पटक पटक उठेको विषय विषादीका कुराहरू, त्यसै गरी बजारमा पाइने विभिन्न खालका रसायनका कारणले गर्दा हुने असरहरू, जुन लामो समय चाहिँ टिकाइराख्नको लागि प्रयोग हुने विभिन्न खालका पेस्टिसाइड, त्यसै गरी विभिन्न खालका केमिकलहरूका कुराहरू पनि आउँछन् र बजारमा विशेष गरी अझै होल्ड गर्न प्याकेजिङ खाजाहरूमा पनि जुन स्टोरेज को लागि राखिने त्यस्ता खालका केमिकल पाउडरहरूको कारणले गर्दा मानव स्वास्थ्यमा असर परि नै राखेको छ र त्यस्ता चिजहरूको कसरी न्यूनीकरण गर्न सकिन्छ हामी र हाम्रा बालबच्चालाई भन्ने खालको विषय पनि सबैभन्दा महत्त्वपूर्ण विषय नै हो, किनकि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। हामीले त्यसैले स्वास्थ्यलाई सदैव केयर गर्नुपर्छ र बिग्रिसकेको छ भने पनि त्यसलाई सपार्न के गर्नुपर्छ भन्ने खालको महत्त्वपूर्ण विषयलाई आजको श्रृङ्खलामा उठाउने प्रयास गरेका छौँ। आज हामीसँग करिब 3 दशकभन्दा लामो समय चाहिँ यसै क्षेत्रमा लाग्नुभएका एकजना न्युट्रिसनविद व्यक्तित्व हुनुहुन्छ। आज हामीसँग वरिष्ठ न्युट्रिसनविद तथा अकुप्रेसर विशेषज्ञ हुनुहुन्छ। आज हामी उहाँसँग चाहिँ यिनै विषयमा रहेर सवाल जवाफ पनि गर्दैछौँ, विशेष गरी हाम्रो स्वास्थ्यलाई कसरी सपार्ने, कसरी निरोगी र कसरी दीर्घजीवी बनाउने भन्ने खालको महत्त्वपूर्ण विषयलाई आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। हामीले पछिल्ला श्रृङ्खलाहरूमा अलि बढी चाहिँ खानपानका कुराहरूमा, अलि रैथाने प्रोडक्टका कुराहरूमा अलि बढी दिएकै हौँ, जोड दिएकै हौँ र यसलाई अझै हामीले मिलाएर खान जान्यौँ भने चाहिँ हाम्रो स्वास्थ्यलाई कसरी सपार्न सकिन्छ र हाम्रा पुस्ताहरूलाई कसरी सिकाउन सकिन्छ भन्ने खालको विषय पनि पक्कै पनि महत्त्वपूर्ण विषय छ। हामीले हाम्रा खानपान र विशेष गरी सन्तुलित आहार सेवन गर्नुपर्छ र विशेष गरी खानाको आफ्नै महत्त्व छ भन्ने खालको विषयमा एउटा जानकारीमूलक रिपोर्ट पनि तयार पारेका छौँ। पहिलो खण्डमा हामी रिपोर्ट राख्छौँ, रिपोर्टभन्दा पछाडि हाम्रा अतिथि अर्थात् वरिष्ठ अकुप्रेसर विशेषज्ञ तथा वरिष्ठ न्युट्रिसनविद नमिनजङ शाहलाई स्वागत गर्दै यिनै विषयमा छलफल गर्नेछौँ। हामीसँगै रहनुहोला। ब्यालेन्स डाइट अर्थात् सन्तुलित भोजन हामीले सुन्दै र भन्दै आयौँ, तर खानेकुरा कसरी सन्तुलित हुन्छ, यसको सेवन कसरी गर्ने र सन्तुलित कसरी गराउने, हरेक व्यक्तिले अवस्था अनुसार पोषक तत्वको आवश्यकता पर्छ, विशेष गरी कसलाई कुन पोषक तत्व कति मात्रामा चाहिन्छ भन्ने कुरा व्यक्तिको उमेर, उचाइ, तौल र लिङ्गले निर्धारण गर्ने गर्छ। त्यसैले सन्तुलित भोजनको मात्रा व्यक्ति अनुसार फरक पर्छ। एउटै खानाबाट हामीलाई चाहिने पोषक तत्वहरू पाउन सकिँदैन, त्यसका लागि खाद्य विविधीकरण गर्न जरुरी छ, अर्थात् विभिन्न खालका खानेकुराहरू मिलाएर खान सक्नुपर्छ। उपलब्ध भएसम्म आफ्नै वरिपरि उत्पादन र प्रशोधन नगरिएका खानेकुराहरू स्वास्थ्यको लागि राम्रो मानिन्छ। यसका लागि शक्ति दिने खानेकुरा अन्न, कन्दमूल, गेडागुडी, सागपात, फलफुल, माछा मासु, अन्डा, दुध, दही जस्ता पशुपन्छी जन्य स्रोतका खानेकुराहरू मिलाएर खानु राम्रो मानिन्छ। शाकाहारीका लागि मासु र अन्डा जन्य वस्तुबाट प्राप्त गरिने पोषक तत्वहरू भएका वस्तुहरू प्रयोग गर्न सकिन्छ। यस्ता 4 समूहका खानेकुरा सकेसम्म हरेक छाकमा नसके पनि कम्तीमा दिनभरिको खानामा समावेश गर्नु राम्रो मानिन्छ। ओखर, पिस्ता, फर्सी, सूर्यमुखी, खरबुजाका बियाहरू, आलस जस्ता खानेकुरा समेत स्वास्थ्यको लागि निकै राम्रो मानिन्छ। रिफाइन गरिएको चामल वा मैदा भन्दा कोदो, फापर, बगैँका परिकारहरू उत्तम मानिन्छ। खानेकुरा सन्तुलित सँगसँगै स्वस्थ पनि हुनु जरुरी छ। के खाने, कति खाने र कसरी खाने भन्ने भित्रै हाम्रो स्वास्थ्य निर्भर हुन्छ। धेरै प्रशोधन गरिएका प्याकेटका खानेकुराहरू, तेलमा डिप फ्राई गरिएका खानेकुराहरू, धेरै नुन र चिनी भएका रिफाइन गरिएका खानेकुराहरू स्वास्थ्यका लागि विषमान हुन सक्छन्। संसारभर मान्छेको ज्यान जाने कारणहरू मध्ये खाना र जीवनशैलीसँग सम्बन्धित रोगहरूको हिस्सा
ठुलो रहेको छ। स्वस्थ जीवनका लागि बोक्रा सहित खान मिल्ने खानेकुरा हो भने बोक्रा नफाली खाने, हरेक छाकको खानामा सागपात तथा तरकारी छाकमा समावेश गर्ने र खानाको विविधीकरणमा ध्यान दिने, धेरै फ्राई तथा रिफाइन नगर्ने, गुणस्तरीय तेलको प्रयोग गर्ने र एकैचोटि कुनै खाना पकाएर खाइ गरेर बाँकी रहेको तेललाई पुनः प्रयोग नगर्ने, थ्री व्हाइट पोइजनका रूपमा चर्चित अर्थात् नुन चिनी र मैदा धेरै नखाने, हरेक दिन कुनै न कुनै खालको सिजनल फलफुल खाने, तरकारी तथा फलफुल छान्दा सिजन अनुसारका मात्रै खाने जसले गर्दा विषादीको अधिक अवशेषबाट केही हदसम्म बच्न सकिन्छ, खाना तयार पार्दा खाँदा सरसफाइमा विशेष ध्यान दिने, शुद्धिकरण गरिएको पानी मात्र उपभोग गर्ने, खानालाई आकर्षक बनाउन अनावश्यक खाद्य अखाद्य रङको प्रयोग नगर्ने, शरीर मन र आत्मा ठिक छ भने मात्र स्वस्थ जीवनको कल्पना गर्न सकिन्छ। शरीर स्वस्थ छ भने मन पनि ठिक हुन्छ, ठिक छैन भने शरीरमा भारी पनि आउँछ, मन ठिक छ भने शरीर पनि स्वस्थ भएको अनुभव गर्न सकिन्छ। शरीर मन बुद्धि र चित्त एक आपसमा परिपूरक छन्, एकको अस्वस्थताले अरूलाई पनि असर पार्छ। शरीर मन र बुद्धि सन्तुलित तथा विकसित र स्वस्थ हुनका लागि शरीर स्थित स्नायु, श्वास प्रश्वास, रक्त सञ्चार, पाचन, हड्डी आदि सबै प्रणालीहरू स्वस्थ र सबल हुनु आवश्यक छ। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामीले अगाडि भनिसकेका छौँ, हामी स्वास्थ्यलाई बचाउन सक्यौँ भने हामीले हरेक चिज गर्न सक्छौँ, त्यसैले हामीले स्वास्थ्यलाई सबैभन्दा ठुलो धन पनि मान्नुपर्छ। र स्वास्थ्य बिग्रियो भने चाहिँ अहिले यहाँहरूलाई पक्कै पनि थाहा छ, अहिले पछिल्लो समयमा चाहिँ स्वास्थ्य क्षेत्रमा ठुलो लगानी हुँदा पनि विशेष गरी धेरै खर्चिलो भइराखेको अवस्था छ, त्यसैले पनि हामी त्यसबाट जोगिन एउटा चाहिँ निरोगी बन्नु पऱ्यो र अझै दीर्घजीवी बन्नु पऱ्यो र बिग्रिसकेको स्वास्थ्यलाई चाहिँ कसरी सपार्न सकिन्छ भन्ने खालको अझै महत्त्वपूर्ण विषयलाई आजको श्रृङ्खलामा उठाउने प्रयास गरेका छौँ। हामीसँग अगाडि पनि भनिसकेका छौँ वरिष्ठ न्युट्रिसनविद नवीन जङ शाह हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्छौँ। नमस्कार, यहाँलाई स्वागत। नमस्ते, आराम हुनुहुन्छ? एकदम ठिक। अहिले के केमा व्यस्त हुनुहुन्छ यहाँ? अहिले म चाहिँ नि तपाईँको यो शिविर एउटा चलाइरहेको, गोदावरी नगरपालिकाले एउटा शिविर गरिदिनु, आयोजन गरिदिनु, यो न्युट्रिसन सम्बन्धी खानेकुरा सम्बन्धीहरू र स्वास्थ्य सम्बन्धीको त्यो 14 वडामा चाहिँ अहिले मैले शिविरमा चाहिँ अहिले चाहिँ म 9 वडा छम्पीमा चाहिँ गइरहेको छ अहिले शिविर। अस्ति 12 2 3 सकेर अहिले चाहिँ 9 वडामा चाहिँ शिविर सञ्चालन गरिरहेको छु अहिले साथीहरू चाहिँ त्यहाँ। हुन त नवीन सर, यहाँले भन्दै गर्दा सामान्य विषय नै हो, हामीले पनि पढ्यौँ, हाम्रा पुस्ताले मजाले पढे, त्यसै गरी हामीले बालबच्चालाई पनि सन्तुलित भोजन सन्तुलित आहारका कुरा पढाइराखेका छौँ। हुन त विषय शब्द चाहिँ सामान्य जस्तो लाग्छ, हामी सबैलाई थाहा छ, तर यो विषयमा आज बहस गर्नु आवश्यक हो र भन्ने लाग्दै गर्दा पनि यो विषय उठाउनु आवश्यक छ भनेर मैले उठाइराखेको छु कि यो सन्तुलित आहारको महत्त्व र अहिले हाम्रो खानपान कतातिर गएको छ, यतातिरको अहिलेको बजारको अवस्थालाई पनि सँगै सारिदिनुहोस् न। यसो असिनजी, तपाईँले उठाउनु भएको प्रश्न एकदम राम्रो प्रश्न गर्नुभएको छ तपाईँले। अहिले हामीले बजारमा जति पनि खाद्यान्न चिजहरू छन् नि, तपाईँको जति पनि अहिले बाहिरबाट आउने हाम्रो सागसब्जीहरू भयो, सबै केमिकलयुक्तहरू छन् होइन। अझ हाम्रो कि अब तपाईँहरूको त के कृषि उसको नै उनी भयो चलाउनुहुन्छ तपाईँले कार्यक्रमहरू, त्यसमा चाहिँ अब हामीले तपाईँले अहिले त किसानलाई त भन्नुभएको छ हामी सकभर ऊ चाहिँ बिखादी चाहिँ नहाल्नु त भन्छौँ हामीले है। अब भन्दा पनि हाल्न करै लागेको छ कि मान्छे किसानहरूलाई पनि, अब त्यो मान्छेहरू केमिकलयुक्त खानेकुराहरू हाल्न कर उनीहरूलाई एकजा उब्जाउको लागि पनि उनीहरू करले हाल्छ, तर त्यस्तो खानेकुरा हामीले बजारमा ल्याएर खाँदा चाहिँ हामीलाई अब हामी उमेर गइसकेको तपाईँ तिन तह हुन्छ, एउटा बच्चाको तह भयो होइन, तिनीहरूलाई छिटो असर गर्ने भयो, एउटा चाहिँ वृद्ध भयो, बिचको तहलाई चाहिँ अलिकति एक्सर्साइजहरू अलिक बढी गर्छन् र अलिक खानपान गर्दाखेरि चाहिँ अलिक पचाउन सक्छन् तिनीहरूले चाहिँ तपाईँको, एउटा त त्यो तपाईँ विषाक्ति पचाउनलाई पनि तपाईँको इनर्जी त चाहियो नि होइन, फेरि इनर्जी कहाँबाट ल्याउँदा त खानै खानु पऱ्यो होइन, त्यो खानाले चाहिँ हामीलाई उ गर्ने भएर अब बजारमा विभिन्न खालका तेलहरू आएका छन्, विभिन्न खालका सामानहरू छन्, त्यस्ता चिजहरू चाहिँ अब हामीले भन्नु न अब जाने अनजाने हाम्रो अब सरकारहरूको पनि अलिक कमी कमजोरी देखिन्छ अनुगमनमा पनि त्यसमा पनि होइन, अनुगमनले राम्रो गरिदिएर ऊ गरिदिने हो भने चाहिँ त्यसलाई चाहिँ अलिक सुधार आउँथ्यो। अब स्वास्थ्य त भन्नुहुन्छ नि, अब नेपालमा स्वास्थ्यको के कुरा नि जेमा पनि तपाईँको अब के भने अब यहाँ स्वास्थ्यको कुरा गर्ने भने अलिकति लामै बहसै हुन्छ यसमा चाहिँ नि है। मैले चाहिँ अब फेरि डक्टरहरूको एलोपेथी हस्पिटललाई भने जस्तो सुन्छ, तर म एउटा न्युट्रिसनविद भएको हुनाले चाहिँ म चाहिँ के भन्छु आफूले नै तपाईँले चाहिँ खानेकुराहरूमा चाहिँ स्वास्थ्य घरमा चाहिँ हामीले के खाने, हाम्रो किचनलाई चाहिँ तपाईँले सानो एउटा चाहिँ क्लिनिक बनाउनुहोस् भन्छु म चाहिँ होइन। त्यो बनाउँदा अब मैले चाहिँ पहिला सुरुमा चाहिँ अहिले चाहिँ के भन्छु भनेदेखि सुरुमा तिन चिज चाहिँ तपाईँले घरमा नलानुहोस् है भन्छु है। एउटा तपाईँको चिनी नलानुहोस् भन्छु मैले, चिनीको सट्टा तपाईँ गुलियो खानुपर्छ, तपाईँ सखर खानुहोस् किनभने चिनी केमिकलयुक्त खानेकुरा हो, त्यसले चाहिँ तपाईँको हाम्रो त्यो लिजामेनहरूलाई उहाँ सुकाउने काम गर्छ। अनि एउटा अहिले तपाईँलाई थाहा छैन असिमजे, 60 नेपालमा चाहिँ तपाईँको थाइरोइड र प्रेसरको बिरामी एकदम बढी भएको छ नि है। यसको कारण के हो भने आयन है। म चाहिँ यो तपाईँहरूको यो कार्यक्रमबाट चाहिँ तपाईँ सबैलाई के भन्छु भने यो आयन चाहिँ नखानु होला
है आएन नि कि तपाईले हामी अब अरु देशहरुमा त तपाई नुन धेरै प्रकारको नुन खान पाइन्छ हामी कतै एउटा साल्टेड नि देख्थे आएन नि एउटा छ त्यो पनि बच्चाको फोटो राखेको हुन्छ त्यस्तो आएन आएनले चाहिँ तपाईको प्रेसरहरु र थायराइडको चाहिँ त्यसरी बढाइराखेको छ अनि अर्को चाहिँ तेल विषाक्ती तेलहरु बजारमा छ्यापछ्याप्ती छन् तपाईको हैन त्यसकारण हामीले चाहिँ के भन्छ भने तपाई तेल खानुस् तर तोरीकै तेल तर काँचो फुटेको पनि हैन है काँचो तोरीको तेललाई चाहिँ यो तीन चीजमा मात्र युज गर्ने हो नि हामीलाई धेरै जस्तो तेलबाट तपाईको जस्तो लिभर सम्बन्धीको समस्याहरु आउँछ हैन म चाहिँ न्यूट्रिसन र स्वास्थ्यपट्टि दुईटै भएको हुनाले त्यसकारण चाहिँ त्यो डाक्टर जस्तो यहाँले भन्दै गर्दा मैले एउटा विशेष खोज्दै थिएँ कि यो अहिले यो खाद्य स्वच्छन्दता विषयमा चाहिँ अहिले भर्खरै मात्रै एउटा निर्देशिका नीति ऐन नियम तथा निर्देशिकाहरू धेरै आएका छन् खाद्य सम्बन्धी यो आउँदै गर्दा 2081 को अहिले यो नियमावलीको विषयमा चाहिँ हामी यो विषयसँग सम्बन्धित व्यक्तिसँग हामी पक्कै पनि छलफल गर्छौँ अहिले भर्खरै 2081 आएको छ कि यो आउँदै गर्दा पनि बजारमा चाहिँ विभिन्न खालका प्रक्रिया छन् उपभोक्ताका हक अधिकारका कुराहरू सधैँ नै छन् विभिन्न अधिकार कर्मीहरू यसमा लडी पनि राखेका छन् यो भन्दै गर्दा पनि विषाक्त चिजहरूको वर्चस्व चाहिँ बजारमा कायम हुन छोडेको छैन कि अब यसो हेर्नुहोस् अब हामी कहाँ के भनेदेखि यो दलालवादी बढी भयो कि तपाईँको यो दलालवादी बढी भएको हुनाले अब त्यहाँ विभिन्न अनुगमन टोलीहरू छन् त नभए होइन अनुगमन पनि हुन्छ सबै चिज हुन्छ है तर कि त्यसमा तपाईँको 1% मात्रै अनुगमन टोली राम्रो परेछ भने 99% चाहिँ दलालवादीहरू छन् त होइन त्यो दलालवादीहरूले पुँजीको लागि उनीहरूले जे पनि गर्छ तपाईँको बजारमा चिलेर जसले पैसा दियो उसैपट्टि म त अनुगमन टोलीलाई राम्रै भन्छु एउटा हेर्नुहोस् न तपाईँको अनुगमन टोलीको कुरा हुन्छ एउटा तिलको तेलको कुरा लिउँ न तपाईँको होइन त्यो त भगवान्ले देउताले बाँडिदियो त्यो त 1 लिटर भनेको त एउटा सिसी भरि आउँछ नि त्यसलाई तपाईँ एक बोतलमा यति यति तेल कम छ होइन त्यो बोतल त्यो अनुगमन टोलीले काम गरेको छ त त्यहाँ छैन नि पक्कै पनि छैन त्यो है अब बजारमा तपाईँ अथवा त्यसको शुद्धताको कुरा शुद्धताको टाढै जाओस् त्यो तपाईँको बाल रिभरको कुराहरू मैले पनि चलाउँछु घरमा तोरी त्यो तिलको तेल बत्ती भगवान्ले बत्ती बाल्नलाई होइन तर त्यसमा पनि त एक बोतलमा यति तपाईँको 50 ml भन्दा बढी कम छ भने तपाईँको लाखौँ बोतल भरि त कति चाहिँ त्यो अनु थाहा छ उनीहरूलाई यो कम छ भने थाहा छ त अनुगमनको कुरा गर्नु भने अनुगमन रोडमा चाहिँ व्याप्त छ नि हाम्रो यो 99% राम्रो काम गरेको चाहिँ छैन तपाईँ जस्तो यहाँले भन्दै गर्दा अब बजारमा कति सम्भव होला नहोला हामी बाध्यतामा पनि छौँ होला यद्यपि सकेसम्म चाहिँ अब विषादी अथवा अत्यधिक मात्रामा विषाक्त भएका चिजहरू चाहिँ सेवन नगरौँ गर्नै परे पनि त्यसको न्यूनीकरण गरौँ अथवा चाहिँ समय सीमा कुरो फ्रेस आइटमहरूलाई यद्यपि अरूलाई पनि कसरी त्यसलाई घटाउन सकिन्छ भन्ने कुरा रहन्छ त्यहाँले भन्दै गर्दा जस्तो पटपटक यहाँले भनिराख्नु भएको छ नुन चिनीदेखि लिएर हरेक चिजहरू चाहिँ भान्सामा नै नलाने भनेर पनि यहाँले पटपटक भन्नु पनि हुन्थ्यो कि त्यसको विकल्पको कुरा र यहाँले चाहिँ नुन र चिनीको कुरालाई अलिक बढी पनि भन्नुहुन्छ कि पटपटक मैले पटपटक चाहिँ के मान्छेकोलाई खाद्यान्न जस्तो जस्तो नुन चिनी तेल भनेको मान्छेको घरमा चाहिँ सबैलाई चाहिने चिज हो होइन अब त्यो सामान कस्तो छ भन्ने कुरा चाहिँ हुनु पऱ्यो होइन अब जस्तो तपाईँले भन्नु अब बजारमा अब अर्ग्यानिक भनेर बेचेको छ टनेलबाट ल्या तपाईँ टनेलमा फलेको गोलीबाट हेर्नुहोस् त लिएर आउनुहोस् त त्यो त अर्ग्यानिक भनेर बेच्छ नि त बजारमा त होइन र तर त्यो अर्ग्यानिक हुँदै होइन किनभने तपाईँ माटो नै अर्ग्यानिक छैन कि असिनजी यहाँ अहिले तपाईँ माटो नै बिग्रिसकेको छ केमिकलहरू हालेर त्यो अर्ग्यानिक बनाउँदा त त्यो माटोलाई तपाईँले 3 वर्ष त खनेर त्यसलाई केही नरोपेर उपजाउ गर्नु पऱ्यो कि है म चाहिँ न्युट्रिसनविद भएको होला त्यो माटोलाई पहिला शुद्धता ल्याउनु पऱ्यो अब त्यो टनेलमा बनाएकै गोलीबाट हेर्नुहोस् त लगाएर पकाउनुहोस् पाक्दा आउँछ पाक्दैन अब अर्ग्यानिक भने त फ्यात्तै हुनुपर्ने हो नि त पकाउँदाखेरि होइन पोल्दा त्यहाँ जानु पर्ने त्यो त्यस्तो कदाचित हुँदैन त्यो त्यो मान्छेलाई अब अनुगमन टोलीले के हेर्छ भन्ने कुरा त्यहाँ पनि एउटा हुन्छ तपाईँको टनेलबाट भने तपाईँ वदरतिर हेर्नुहोस् त म अहिले त उता त्यो सबै जान्छु हेर्छु मैले त्यो टनेललाई निरीक्षण पनि गर्छु त के हालेको छ भनेर होइन त्यो निरीक्षण गर्दाखेरि मैले उनीहरूले भन्छ अब नहाले त सर अब यो हुँदै हुँदैन अब अलिअलि केमिकल त हाल्नै पर्छ नत्र किराहरू लाग्छ यस्तो हुन्छ भन्छ अब हरेक चिजमा चाहिँ शुद्धता नहुन पनि सक्छ अब कसलाई दोष लाउने के गर्ने भन्दा पनि भान्सालाई सुधार्नको लागि आफूले चाहिँ सक्ने चाहिँ अब अथवा चाहिँ विषाक्त चिजहरूलाई न्यूनीकरण गर्ने उपाय चाहिँ सोचौँ भनेर यहाँले पटपटक मैले चाहिँ त्यही भन्छु न्यूनीकरण गर्ने विषयमा चाहिँ जस्तो बाहिरबाट हामी किन मैले भने तपाईँ पोटासहरू युज गर्न सकिन्छ तपाईँको नुनलाई नै युज गर्न सकिन्छ तपाईँको होइन तपाईँ टिमुरलाई नै युज गर्न सकिन्छ होइन अब टिमुर अब त्यसमा लागेको कति किराहरू हुन्छ लागि किराहरू त्यस्तो किराहरूलाई टिमुरहरूले पनि मार्छ त्यस्तोहरू होइन त्यो भएको हुनाले हामीले आफैले चाहिँ अलिक सचेत भएर आफै सचेत हुनुपर्छ जस्तो लाग्छ अब कसले के गर्छ कसले के गर्दैन भन्नेतिर लाग्नुभन्दा नि आफै सचेत भएर आफ्नो किचनलाई आफूले कसरी बनाएर मेरो परिवार कसरी हुन्छ यहाँले भन्दै सावधानी अवेरनेस चाहिँ गर्न नछोडौँ तर आफ्नो स्वास्थ्य पहिलो बचाउँ अरूलाई के गर्यो कसो गर्यो भन्नेतिर नजाउँ अहिले होइन अब पहिला आफै नै कसरी बस्ने आफ्नो भान्सा कसरी आफ्नो परिवारलाई कसरी बचाउने भन्ने कुरा हुन्छ यहाँले चाहिँ 3 दशकभन्दा लामो समय चाहिँ विशेष गरी न्युट्रिसनको क्षेत्रमा अन्यहरूलाई प्रेरित गर्दै औषधि भन्नाले औषधि पनि प्रयोग गर्नु हुँदैन तर विशेष गरी रोगीहरूलाई निरोगी बनाउने र निरोगीलाई अझै दीर्घजीवी बनाउने अभियानमा लाग्नु भएको छ यहाँ
अब जस्तो मेरो क्लिनिक भनौँ न नवजी मेरो क्लिनिक नाम नवजीवन नेचुरल थेरापी सेन्टर हो मेरो चाहिँ माइतीघरमा छ. अब मेरो त्यहाँ चाहिँ के हुन्छ भनेदेखि विथआउट मेडिसिन विथआउट अपरेसन चाहिँ मैले चाहिँ त्यहाँ उपचार गर्ने हो. मैले त्यहाँ मेरो बिरामीहरू जति पनि क्लाइन्टहरू आउँछन् त्यसमा नो साइड इफेक्ट त हुने नै भयो. त्यो त्यसमा किन हामीले दिने चिजहरू चाहिँ न्युट्रिसनहरू मात्रै दिन्छ हामीले. त्यो न्युट्रिसनमा पनि त्यसको चाहिँ ऊ निकाले उसको एड्स निकालेको चाहिँ न्युट्रिसनहरू हुन्छ तर अलिकति महँगो चाहिँ महँगो हुन्छ. जस्तो तपाईँले अहिले यो प्रोबेरी भन्ने जस्तो मान्छेहरूलाई क्याल्सियमको कमी हुनेहरूलाई हामी प्रोबेरी खानुहोस् भन्छौँ होइन. तपाईँ प्रोबेरी खानुहोस् भन्दा हामीले 15 ml बिहान 15 ml बेलुका खानुहोस् भन्छौँ. त्यसको चाहिँ कसरी तपाईँले त्यो 30 ml खाँदा तपाईँले 3 kg फलफुल दियो भने तपाईँले खान सक्नुहुन्न नि दिनभरि. सक्नुहुन्छ सक्नुहुन्न नि. तर त्यो 30 ml खाँदाखेरि चाहिँ तपाईँको त्यो 3 kg फलफुल खा बराबरको न्युट्रिसनहरू त्यस्तो दिन्छौँ हामीले. त्यो अब जिउमा चाहिँ कसरी तपाईँ हामीलाई रोग नलाग्ने त हाम्रो जिउमा त तपाईँको न्युट्रिसन हुनु पऱ्यो. हाम्रो शरीरले 13 वटा न्युट्रिसन चाहिन्छ तपाईँको होइन. त्यो न्युट्रिसन परिपूरक भएपछि अब जस्तो तपाईँको अहिले एज तपाईँ भनौँ अहिले तपाईँको 35 वर्ष एज भयो. अब तपाईँले अहिले तपाईँ 13 वटा न्युट्रिसनमा 6-7 वटा न्युट्रिसन कम भएको छ भने तपाईँलाई असन्जी अहिले केही पनि हुँदैन. तपाईँले 4-5 वर्ष केही हुँदैन. 4 वर्षपछि तर 5 वर्ष लगाएपछि तपाईँ ठुलो बिरामी हुन्छ र तपाईँ चाहिँ ठुलो पैसा त्यति बेला खर्च हुन्छ कि मान्छेले. त्यस कारण हामीले खानामा चाहिँ नि तपाईँको म के भन्छु भने खानामा मान्छेहरूले त्यो कन्जुसाई गर्छ नि. कोही मान्छे नखाई नखाई पैसा बचाउँछ नि होइन. त्यस्तो कहिले नगर्नुहोस् भन्छु मैले. किनभने त्यो गरेको भने त्यो त्यो त बचाएको पैसा यदि हस्पिटलले खान्छ है. त्यस खाइरहेकै छ ऊ खाइ त त्यस भइरहेको छ होइन. कतिलाई उठिबास पनि बनाएको छ स्वास्थ्य स्वास्थ्यको कारण उठिबास पनि बनाएको छ. अब हामी कहाँ चाहिँ कस्तो हुन्छ नि मैले गर्ने ट्रिटमेन्टमा चाहिँ पहिला सुरुमा मैले घरको खानामा चाहिँ जस्तो 13 वटा न्युट्रिसन तपाईँलाई चाहिन्छ भने त्यो 3-4 वटा न्युट्रिसन पुरा छ. तपाईँ यो न्युट्रिसन कमी भएको छ तपाईँलाई. अब तपाईँले यो चिज तपाईँ भान्सा पकाएर खानुहोस् है. अब मान्छे भनौँ न अब अहिले बिहान कुखुरा मासु सस्तो छ. बिहान पनि ब्रोइलर कुखुरा मासु बेलुका पनि कुखुरा मासु खान्छ. त्यस्तो होइन. त्यसले खानु हुँदैन. तपाईँको खाना भनेको तपाईँले आज तपाईँको मासु कुखुरा मासु खानुहुन्छ भने भोलि तपाईँको माछा खानुहोस्, पर्सि तपाईँ अन्डा करी खानुहोस्, नि पर्सि तपाईँले च्याउ खानुहोस् तपाईँको होइन. अनि अर्को दिन तपाईँले खसीको मासु खानुहोस् होइन. तर त्यसमा पनि तपाईँले धेरै जस्तो ग्रेभी बनाएर नखानुहोस् भन्छ. अलिकति झोलै अलिकति झोल चिज बनाएर खानुहोस् तपाईँको. त्यो तारेर भुटेर भुटेको र तारेको चिजले हामीलाई एकदम खराब गर्छ. लिभर खराब भएपछि लिभर सिद्धिएपछि सबै सिद्धिहाल्यो होइन. त्यस कारण भुटेको चिजहरू नखानुहोस् भन्छ हामी. अनि त्यो भान्सामा त्यसै सुधार गर्दा अब जस्तो माघ महिना जाडो महिना आयो मासुको दाल खाने, मुगी म गरम महिना आयो मुगी मुसुरको दाल खाने गर्छ नि. तर त्यस तपाईँ आज मुगी मुसुरको दाल खानु पर्सि भोलि चनाको दाल खानुहोस्, पर्सि तपाईँको मासुको दाल खानुहोस्. त्यसै त्यसै न्युट्रिसन र भिटामिन्सहरू चेन्ज गर्दै खाँदाखेरि हाम्रो शरीरमा चाहिँ 13 वटा न्युट्रिसन पुग्छ. त्यसमा हामीलाई बिरामी होइँदैन कि. तपाईँ त्यो न्युट्रिसन कमी भएपछि पनि बिरामी हुने. अब क्याल्सियमको कमी भयो भनेदेखि तपाईँ 108 वटा रोग लाग्छ. त्यो मैले भनेको नि होइन, डब्लुएचओले अहिले भने विश्व स्वास्थ्य सङ्गठनले भनेको छ होइन. त्यस कारण हामीले क्याल्सियम भनेपछि जस्तो फेरि फेरि खानु पऱ्यो. फेरि फेरि खाँदा एउटा स्वादलाई पनि ठिक छ, अर्को चाहिँ स्वास्थ्यलाई पनि. अब जस्तो तपाईँको सुगरको बिरामीलाई हाम्रो एलोपेथीमा के भन्छ नि, तपाईँको च्याख्लाहरू खानुहोस्, तपाईँ रोटी खानुहोस् भन्नुहुन्छ नि है. तपाईँ रोटी खानुहोस् भनेको भने म चाहिँ के भन्छ, च्याख्ला पनि नखानुहोस्, रोटी पनि नखानुहोस्, भातै खानुहोस्। भात खाने कसरी, तपाईँ कति लिमिट खाने हो त्यो लिमिट अनुसार तपाईँले खाना खानु पऱ्यो. सागसब्जीहरू बढी हुनु पऱ्यो, झोल पदार्थ दाल बढी हुनु पऱ्यो भन्छ है. अब तपाईँको मान्छेले भने भातभन्दा डेन्जर छ च्याख्ला. तपाईँ मकै च्याख्ला भातभन्दा सुगरको बिरामी, भातभन्दा कडा हुन्छ त्यो. त्यसरी चाहिँ खानु हुँदैन. हामीले त्यही खा न्युट्रिसनबाट बिरामी. अब जस्तो सुगरको पेसेन्टहरूलाई, मैले गरेको सुगर पेसेन्टहरूलाई अहिले तपाईँको सबैलाई त नभनु 80% मान्छेले चाहिँ तपाईँको जस्तो इन्सुरेन्स लिनुपर्नेहरूले इन्सुरेन्स लिनु परेको छैन. म कहाँ आउने जतिलाई, मैले जस्तो खानेकुरा त आलु पनि खुवाउँछ, सबै चिज खुवाउँछु. तर कति खाने कसरी खाने भनेर म सिकाइदिन्छु तपाईँ उनीहरूलाई. भनेपछि यहाँको सिद्धान्तमा चाहिँ मुख बार्ने भन्ने हुँदैन, मुख चाहिँ खाऊ तर लिमिट खाऊ, मात्रा मिलाएर खाऊ भन्नु. हजुर. अब मान्छेलाई सुगर भने त मान्छेले एउटा अल्छीपनले लाग्ने हो नि तपाईँको. एउटा खानाले गर्दा लाग्छ, अर्को अल्छीपनले गर्दा लाग्छ. खाना चाहिँ बेसकै रास रास खाइदिने, अनि बिहानभरि मजाले सुतिरहने, अनि रातभरि टिभी हेर्ने, मोबाइल खेलाउने, अनि बिहानभरि सुतिरहँदा त्यस्तोहरूलाई त सुगर त हुन्छ नि. र त्यस्तो चिजहरू चाहिँ अलिक घटाउनु पऱ्यो, छोड्नुपर्छ भन्छु मैले चाहिँ नि होइन. अब त्यो खाना मात्रै खाएर तपाईँ मान्छे ठुलो मोटाउने निरोगी हुने भए त एक्सर्साइज किन गर्नु पऱ्यो र. एक्सर्साइज पनि तपाईँले 1-1.5 घन्टा बिहान त एक्सर्साइजहरू गरेर तपाईँको अब उहरू गर्नु पऱ्यो, योगाहरू गर्नु पऱ्यो. योगाहरूमा धेरै ठुलो शक्ति छ. तपाईँको बिहान 1.5 घन्टा 1 घन्टा तपाईँ 5 किलोमिटर 7 किलोमिटर बिहान जगिङ गरेर आएर तपाईँ योगा गर्नुहोस्, त्यो मान्छेहरूलाई त्यति रोग लाग्छ चाहिँ भन्दिनँ म. मैले गरेको अहिले सबै अहिले तपाईँको त्यो झन्डै मैले गोदावरी नगरपालिका 4 वटा चाहिँ सिधाएँ मैले वडाहरू. अहिले त्यो 4 वडामा तपाईँको 80% मान्छेलाई तपाईँको सुगर प्रेसर र तपाईँको युरिक एसिड, यो 4 वटा छ. त्यहाँको मान्छे खानपिनै त्यसलाई खाना खाने तेलै तेल हालेर है, अनि नुन आयो नुन चर्को खाने है, अनि काम केही छैन. सबैजना भर्खर त्यहाँ त किसानी हो नि त तपाईँ गोदावरी चापागाउँ भनेर किसान क्षेत्र हो त. अब त्यहाँको मान्छे किसानी गर्न छोडिसकेको छ सबैजना.
अब बाहिरको मान्छेहरू आएर चाहिँ त्यहाँ टनल बनाएर चाहिँ नि तरकारीहरू रोप्ने खेती लिजमा लिएर चाहिँ गरिरहेको छ कि मान्छे त्यो एक्सर्साइजै होइन नि त मान्छेलाई. अब तपाईँले देख्नुहुन्छ म त पहिला पनि तपाईँहरू त भेटिरहेको मेरो बिहान हरेक दिन मेरो 10 किलोमिटर बिहान म जगिङ गरेकै हुन्छु आएर योगा पढ्ने गर्छु 10 किलोमिटर रेगुलर हो मेरो त 10 किलोमिटर छ नि. तर त्यही भएर अहिलेसम्म 70-71 वर्ष लागे भगवान्को कृपा छ भन्नु पर्ला. एकदम रसिलो देख्नुहुन्छ यहाँ अलिअलि. अब हामीसँग धेरै विषय छन् यहाँले भन्दै गर्दा. अब हामीले सबै चिजलाई सबै कुराहरू मेन्टेन गर्न नसकौँला किन भन्दा बजारमा अब बाध्यता पनि छ, धेरै कुराहरू बाध्यता छन्. यद्यपि सकेसम्म चाहिँ शुद्धतामा ख्याल गरौँ भन्ने खालको यहाँको सन्देश रहँदै गर्दा चाहिँ अब रोग लागिसक्यो, रोग लागिसकेकोलाई कसरी बचाउने र अब हामीले विशेष गरी भन्दै गर्दा रोगीलाई निरोगी र निरोगीलाई दीर्घजीवी कसरी बनाउने भन्ने खालको प्रयासमा यहाँ लाग्नु भएको पनि धेरै भइसकेको छ. हजुर, अब यस्तो हुन्छ कि असीमजी, अब मान्छेहरूको खानपिनहरू एउटा खाना खान नजानेर नि मान्छेहरूलाई मैले जहिले पनि भने चाहिँ पानी नै औषधि हो भने सबभन्दा ठुलो औषधि पानी हो, त्यो पानी नै खान जानेन कि. यसमा त भनाइ नै छ, सत्यता पनि छ, विश्वमा चाहिँ खाना नपाएर भन्दा खाना नजानेर खाना नजानेर हुनेको सङ्ख्या बढी छ. अब पानी हेर्नु न, मान्छेले खाना खाँदा पानी खाइदिन्छन् होइन. अब अहिले टेबलमा बसेर खाना खाने चलन आयो होइन, जस्तै अहिले हामी यस टेबलमा बसेर टेबलमा बसेर खाना खाने चलन आयो. तर खाना टेबलमा बसेर खानुहुन्छ भने पनि तपाईँको पलैँटी कसेर मेजमा पलैँटी कसेर खानु भन्छु म चाहिँ. यदि तपाईँ भुइँमा बसेर खान सक्नुहुन्न भने मेजमा बसेर खानुहुन्छ भने पलैँटी कसेर खानु. पलैँटी कसेर खान्छ कि भने हाम्रो पेट अलिकति सिद्ध दोपिन्छ र खाना अलिक खाली हुन्छ पुरा खान. अब यसरी सिधा बसेर खाँदा त खाना त मजाले खाएर हालेको हालेको गर्छन् होइन. अनि अर्को के भन्छ, हाम्रो यो जिउमा चाहिँ अग्निसाल भन्ने एउटा उत्पत्ति हुन्छ तपाईँको भित्रपट्टि. त्यसले चाहिँ हामीले खाना खाइसकेपछि त्यो अग्निसालले चाहिँ त्यो त्यसले चाहिँ खानालाई पचाउने काम गर्छ. अनि तपाईँले के भन्छ, त्यो खाना खाँदाखेरि तपाईँले पानी खाइदिनु भने त्यो अग्निसाल त मर्छ, त्यो आगो त निप्छ भित्रको आगो होइन. आगो निएपछि त्यो खाना सिधा आमाशयमा जान्छ र अनि त्यो चिज कुहिएपछि चढेपछि अनि ग्यास्ट्रिक हुने अनि अल्सर हुने, अल्सरपछि क्यान्सर हुने कारण त्यो हो. त्यस कारण खाना खाँदाखेरि तपाईँ खाना अड्किन्छ भनेदेखि पहिला अलिकति पानी खानुहोस् होइन, त्यसरी पानी खानुहोस् अनि एकछिनपछि खाना खानु होला होइन. खाना खाँदै अड्क्यो नि भने त अलिअलि पानी खानु, न त खाना खाएको खाना खाइसकेपछि 15 मिनटपछि मात्रै पानी खानुहोस् भन्छौँ हामी चाहिँ. खाना खाँदा चाहिँ तपाईँको पलैँटी कसेर भुइँमै बसेर खानुपर्छ, चकुटी राखेर मजाले पलैँटी कसेर खाना खाने बानी बसाल्नुपर्छ. अब खानपिन पनि सब मैले भने अब तपाईँ टेबलमा डाइनिङ टेबलमा बसेर खानुहुन्छ नि त पलैँटी कसेर खानुहोस्, मेजा नि त पलैँटी कस्नु सकिन्छ नि, अलि अगाडि गएर पलैँटी सट्टो कसेर बसेर खानु सकिन्छ होइन. अनि त्यसरी चाहिँ गर्नुपर्छ. अनि हामीले अब मेन चाहिँ चिल्लोलाई चाहिँ एकदम नै उनीहरूको एकदम घटाउनुपर्छ. चिल्लो सबभन्दा अहिले बजारमा आएकै तेलहरू तपाईँको सूर्यमुखी तेलहरू हेर्नुहोस् त, तपाईँ दियोमा बत्ती बाल्नुहोस् भोलिपल्ट हेर्नुहोस् त्यो दियो पहेँलो हरियो भएर च्याप च्याप लगाएर आउँछ. त्यस्तो चिज खाँदा हाम्रो लिभरले के गति हुन्छ होला त है. अब त्यो सूर्यमुखी तेलको कम्पनीले कसरी बनाउँछ के गर्छ भने त्यो हेर्ने जिम्मा त सरकारको हो नि होइन र. त्यो तेल खानु हो नि नहुने त सरकारले भन्नु नि. अब मैले तपाईँलाई थाहा छ होला, मैले 67 सालमादेखि मैले आयनको चाहिँ विरोध गर्दै आएको है. यहाँले पटपटक भनिरहनु भएको छ, मसँग वार्ता गर्दा पनि यहाँले भन्नुभएको छ है. त्यो आयनको मैले त्यो वार्ता गर्दा गर्दै बल्ल पोहोर माघबाट चाहिँ सरकारले आयन चाहिँ आयन हुन आयोडिन बढी छ, मैले गर्दा मैले चेक गर्दा 50% थियो, पोहोर गभर्मेन्टले चेक गर्दा 55% आयोडिन. मान्छेलाई चाहिने त 15% मात्रै हो आयोडिन चाहिने होइन. त्यो 35% आयोडिनले त मान्छेले त खराब गऱ्यो नि त तपाईँको होइन. अब त्यो नुन चाहिँ अब हुँदैन पनि भन्ने सरकारले होइन. अब त्यो नुन बजारमा छ्याप्छ त्यही नुन बेची दिइरहन्छ भनेर प्रचार हामीले पनि गरेका छौँ, प्रचार प्रसार गरिरहेछ होइन. अब त्यसको विकल्प के खान्छ, त्यसको विकल्प हामीले अब त्यो पहिलाको जस्तो अब ढिके नुनहरू खाने, अब नभएदेखि सिधे नुनहरू खाने. सिधे नुनमा चाहिँ एउटा के हुन्छ भने जस्तो हामीले हाम्रो छेत्री बाहुनहरूको चाहिँ के चलन छ भने मान्छे मरेपछि नुन सिधे नुन खान चलन. त्यो सिधे नुन खानुको अर्थ के हो भने तपाईँ त्यो 17-18 चाहिँ तपाईँको भिटामिनहरू छ सिधे नुनमा, बुझ्नुभयो कि. त्यो अरू नुनभन्दा अलिकति चर्को पनि छ, धेरै हाल्नु पनि पर्दैन, शुद्धता छ, शुद्ध त्यसमा शुद्धता पनि छ, भिटामिन पनि छ तपाईँको. त्यस कारण त्यो सिधी म चाहिँ सिधी नुनै खा सिधी नुनै खानुहोस् भन्छु कि मान्छेहरूलाई होइन. मैले 69 सालमा त जस्तो भोजपुरमा म शिविर गएको थिएँ, मैले एकदम 2 महिना शिविर गर्दा अहिले भोजपुरको मान्छेहरू कसैले तपाईँको त्यो आयो नुन खाँदैन, त्यहाँको मान्छे सबैले ढिकी नुनै खान्छ. मैले त्यहाँको मान्छेले के भने ठिक छ तपाईँहरू पहिला तपाईँले खाने आयो नुन चाहिँ गाईबस्तुहरू खुवाउनु, गाईबस्तुहरू ढिकी नुन दिनुहुन्छ त्यो चाहिँ तपाईँ खानुहोस् अनि तपाईँ 1 महिनामा हेर्नुहोस् तपाईँको गाईबस्तु कस्तो हुन्छ भनेपछि उनीहरूले पछि गरे. अब अहिले त्यहाँको मान्छेहरू खाँदैन तपाईँको आयो नुन खाँदैन, तपाईँले ढिकी नुन खान्छ, गाउँ गाउँमा ढिकी नुन खान्छ अहिले तपाईँको. अहिले हाम्रो गोदावरीतिर गोदावरीतिरको मान्छेहरू मैले भन्नु भन्दा अगाडि ए अब त्यहाँको नेवारहरू हामी त
पाची नै खाइरहेको छ डाक्टर साहब भन्छ मलाई कि उनीहरूले आइनु किन नखाइसक्यो हामी यो आइनु खा धेरै बिरामी भयो भने मान्छेले आफैले नै ऊ गरिसकेको छ थाहा पाइसकेको छ. हामी कुराकानीको अन्तिम खण्डमा आइसकेका छौँ. यो यहाँले चिनीको विषयमा पनि यही नै भन्नुहुन्छ, चिनी नखानु नै भन्नुहुन्छ. चिनी म चिनी होइन गुलियो खानुपर्छ, तर गुलियो खानु सक्खर खानुहोस् भन्छु म चाहिँ. किन अब त्यो चिनी यहाँ चाहिँ गुलियो चिजको चाहिँ विरोधी होइन, तर चिनीको चाहिँ विरोधी, चिनीको चाहिँ विरोधीमा. चिनी चाहिँ तपाईँको हाम्रो लिजामेनहरू सुकाउने, तपाईँको सुगरको उपयोगहरू, त्यो त केमिकल नहालिकन त तपाईँको चिनी धेरै रिफाइन त हुँदैन त होइन. आखिर त उखु त उखुबाटै बन्यो, सक्खर पनि उखुबाटै बन्छ, तपाईँ चिनी पनि उखुबाटै बन्छ होइन. तर त्यसलाई उखु चिनीलाई चाहिँ रिफाइन गर्नको लागि त्यो उसले अन्त केमिकल हाल्नुपर्छ नि त. तपाईँ त्यो केमिकल हाल्दा कुनै पनि त्यो हड्डीको धुलोहरू हालेर चाहिँ केमिकलहरू त्यस्तो हालेर बनाएको हुन्छ त्यो. अब त्यो हड्डीको धुलो बनाउने त्यसलाई चाहिँ प्रिजर्भेसनको लागि त केमिकल त मिसाएकै हुन्छ त्यसमा होइन. त्यसमा त्यो चिज चाहिँ नखानुहोस् भन्छु म चाहिँ, चिनी चाहिँ नखानुहोस् भन्छु. चिनी चाहिँ तपाईँको धेरै लिजामिनहरू दुखाउने, ढाडको रोगहरू, यो जोइन्टको रोगहरू आउने सबै चिनीबाट हो तपाईँको. हामी कुराकानीको अन्तिम खण्डमा छौँ. जस्तो यस्तै विभिन्न रोगहरूलाई निरोगी बनाउने प्रयासमा यहाँहरू लाग्दै गर्दा केही उदाहरणहरू छन् सार्दिनुहोस् न, एक दुईवटा उदाहरण छ. यहाँको कन्ट्याक्ट नम्बर सेयर गर्दै हामी बिदा पनि हुन्छौँ. त्यस्तो उदाहरणहरू धेरैवटा छ असीमजी. जस्तो तपाईँको हामीले खानपिनबाट जस्तो प्यारालिसिस बिरामीहरूलाई हामीले गर्छौँ खानपिन, हामीले एक्सर्साइज प्लस खानपिनबाट हामी प्यारालिसिसको बिरामी, हामी कुनै पनि दबाई औषधिहरू अरू प्रयोग गर्दैन. हामीले एक्सर्साइज खानपिनबाट हामी प्यारालिसिस बिरामी निको बनाएको छ. अब त्यो हड्डीको नसाहरू च्यापेको, अब हड्डीको नसा चेपेको छ तपाईँको, अब त्यो नसालाई चाहिँ अब एक्सर्साइज गरेर अपरेसन गर्ने त आफ्नो ठाउँमा छ, त्यो राम्रो प्रश्न बाटो हो त्यो पनि अपरेसन गर्ने पनि. तर अपरेसन नगरी पनि नगरिकन पनि हामीले त्यो नसा चेपेकोहरूले निकाल्न सकिन्छ किन, त्यसको विभिन्न प्रकार छ. त्यो नसालाई चाहिने प्रोटिनहरू दिनु पऱ्यो, अनि त्यसको अनुसार एक्सर्साइज गर्नु पऱ्यो होइन. जस्तो अहिले सब विश्वमा तपाईँको कस्ता कस्ता रोगहरू छ, तपाईँको नसा चेपेको, हड्डी भाँगेका यस्ताहरूलाई त्यो कायरोथेरापीहरू कति थियो. कायरोथेरापी मैले पनि गर्छु त्यो थेरापी, मैले त आज नेपाल सबभन्दा पहिले गर्ने नै मैले नैबाट त्यो कायरोको थेरापी गर्ने होइन. हामी थेरापीबाट पनि त्यस्तो धेरैवटा छन्, जस्तो कि हिँड्न नसक्नेहरूलाई हिँडाउने, अब हिँड्न नसक्नेलाई खुट्टा टेर्न, अब जिउमा बलै छैन त कहाँबाट खुट्टा टेको छ त, खुट्टा मात्रै सिधा बनाइदिएर भएन असीम सर होइन. त्यसलाई खुट्टा त पलेर गर्नु त इनर्जी चाहियो, त्यसलाई न्युट्रिसन दिनु पऱ्यो, पोषण चाहिँ पुग्नु पऱ्यो होइन. त्यो पोषण दिएपछि बल्ल अरू बल्ल एक्सर्साइज गराउने हो. हामी अन्तिम खण्डमा छौँ. यो विषय हामी सबैलाई काम लागिरहेको छ, यद्यपि अलिक छोटो भइरहेको छ हाम्रो कुराकानी, अन्तिम अन्तिम खण्डमा आइसकेको छ. अब पानी चाहिँ हामीले सेवन चाहिँ गरिरहेका छौँ, हजुर. पानी कति सेवन गर्ने, कसरी सेवन गर्ने, यहाँको अलिकति सिद्धान्त फरक छ पानी. पानी चाहिँ कस्तो, हामी चाहिँ वेट अनुसारको, मान्छेको वेट अनुसारको पानी भन्छ खानु भन्छ. अब बच्चाले 4 लिटर पानी खा भनेर त भएन नि. अब मान्छे बच्चा चाहिँ 12 किलोको, अनि 12 किलो बच्चा 4 लिटर पानी खा भनेर भएन नि. त्यसले उसको 12 किलो अनुसार कति नै उसले दिनमा झन् एक लिटरदेखि 1.25 लिटर पानी खानुपर्छ. 12 वर्ष 2 लिटरसम्म पानी खाने हो. अब तपाईँ हामीले मिनिमम पनि तपाईँले 5 लिटर पानी खानुपर्छ तपाईँले. तर 1 लिटर पानी खानुलाई तपाईँले 1-1.5 घन्टा लगाउनुपर्छ तपाईँले. अब जस्तो हाम्रो किडनीमा पत्थर भयो भने हाम्रो डाक्टर साहबहरूले तपाईँको पानी धेरै खाइदिनु, सानो छ त्यो 3 mm 4 mm को छ, पानी खानुहोस् जान्छ भन्छ नि. पानी खाएर त किडनी जाने भएदेखि भोटेकोसी, सुनकोसी, तिर्सिना, ढुङ्गा जति एउटै नहुनुपर्ने. त्यहाँ त पानी भएको भएछ नि त होइन. तर के भने हो, पानी खानुपर्छ. त पानीले के गर्छ, त्यो हामीले पानी हाम्रो जिउले लिनु पऱ्यो. हाम्रो जिउमा एसिड हुन्छ, त्यो एसिड चाहिँ बल्ल पिसाबबाट चाहिँ त्यो जिउमा एसिड बिस्तार चाहिँ युरिनमा जान्छ र युरिन गर्छ, अनि त्यो एसिडले चाहिँ स्टोन गाल्ने हो त्यसलाई, अनि त्यसरी चाहिँ जाने हो. यो तपाईँले यो हाम्रो जिउमा पानी पुगेन भने तपाईँ जतिसुकै ऊ गर्नुहोस्, मरिमरि हिँड्नुहोस्, तपाईँ के पानी छैन भने के पनि हुँदै हुँदैन जिउमा. जिउमा चाहिँ तपाईँ जस्तै अब भनौँ न, 3 खण्ड भूमि छ, 3 खण्ड समुद्र छ, 1 खण्ड मात्रै भूमि हो नि त पृथ्वीमा त होइन र है. हाम्रो शरीर पनि त्यही हो, सेम त्यही हो. 3 खण्ड पानी चाहिन्छ, 1 खण्ड मात्रै शरीर हो तपाईँ चाहिन्छ. त्यसमा पानीलाई चाहिँ धेरै महत्त्व दिनुपर्छ हामीले. पानी शुद्धता गर्ने, शुद्धता ल्याउने, ऊ गर्ने. अब जस्तो तपाईँको पहिला अब हामीले अब खानेकुराकै कुरा नै म न्युट्रिसन भयो भने हामी के भन्छ, मैले प्रेसर कुकरमा पकाएर नखानुहोस्, राइस कुकरमा पकाएर नखानु. तपाईँ कसौडी युज गर्नुहोस् बाबा, तपाईँ त फलामको युज, ताप्के युज गर्नुहोस्, कराही युज गर्नुहोस् भन्छु म. पकाउन टाइम लाग्छ, अलिक खर्च लाग्छ, टाइम लाग्छ, त्यो आफ्नो ठाउँमा छ. अहिले तपाईँको त्यो अल्जाइमर रोगहरू आएको, सबै सिलावरको भाँडाले गर्दा अल्जाइमर रोग आएको त्यसरी हो नि. तपाईँ सिलावरको पकाएर खाने, तपाईँ पनि घरमा सिलावर नपकाउनु होला, अझै राइस कुकर भुजा नपकाउनु होला खाना बनाउनु. बिस्तारै सुधार्दै जाने हाम्रो प्रयास पक्कै पनि रहनेछ, हामी आफैबाट नै सुधारौँ भन्ने नै सन्देश पनि हो. अन्तिम खण्डमा यहाँलाई भेट्ने, सम्पर्क गर्ने अथवा यहाँले फोनबाट पनि परामर्श दिनुहुन्छ? हजुर, मैले फोनबाट पनि परामर्श, मलाई बिहान 8 बजीदेखि बेलुका 7 बजीसम्म जति बेला पनि जहाँ बाहिरबाट पनि मलाई धेरै फोनहरू आउँछ. निशुल्क त्यो मका तपाईँ, मैले पेसेन्ट हेर्ने भनेको त्यो अरू अब डक्टरले त 50-60 जना हेर्छन् बिरामी है. मैले हेर्ने भनेको 8-10 जनाभन्दा बढी हेर्दैन. मैले एउटा बिरामीलाई तपाईँको हेर्दाखेरि 1-1.5 घन्टा लगाएर हेर्छु. त्यसलाई त्यहाँ काउन्सिलिङहरू गरिदिने 50% चाहिँ असीमजी, त्यो बिरामी मगाउने बिरामी 50% मेरो काउन्सिलिङबाट नै निको हुनुपर्छ भन्ने मान्यता राख्छु मैले चाहिँ. त्यस कारण मैले मेरो पेसेन्टहरूलाई 1-1.5 घन्टा लगाएर हेर्छु मैले.
हुन्छ, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ, कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छु। हजुर हस्त, धन्यवाद सर। हजुर, तपाईँलाई पनि र तपाईँको कृषि कार्य टिभीलाई पनि हुन्छ है, बिदा गर्छौँ। हजुर, हामीले हाम्रो अतिथिलाई बिदा गरिसकेका छौँ। आज हामीसँग वरिष्ठ अकुप्रेसर तथा वरिष्ठ न्युट्रिसनविद नवीनजङ शाह हुनुहुन्थ्यो। आज हामी उहाँसँग विशेष खानपानका कुराहरूमा हामी केन्द्रित हुँदै सन्तुलित आहारका कुराहरू हामीले खाइ त राखेका छौँ, कसरी खाने र वास्तवमा बजारका चिजहरू कस्ता छन्, विषाक्तलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने खालका कुराहरूमा हामी सन्दर्भ जोड्दै थियौँ। सन्दर्भमा जुट्नुभएका वरिष्ठ अकुप्रेसर विशेषज्ञ नवीनजङ शाहलाई फेरि पनि आभार भन्दै असीम शाह परिहारको माझबाट बिदा हुने अनुमति माग्छु। सुदेशमै रहँ, कृषि कर्म गरौँ। नमस्कार।